नमस्ते, म क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही। आज म चाहिँ पाठेघरको मुख क्यान्सरबाट कसरी बच्ने र बच्नको लागि के उपायहरू छन् त्यो विषयमा कुरा गर्नेछु। सर्वप्रथम हामीले चाहिँ के बुझ्न जरुरी छ भनेपछि, नेपालमा महिलाहरूमा हुने सबैभन्दा बढी अथवा एक नम्बरको क्यान्सर चाहिँ पाठेघरको मुखको क्यान्सर हो। डब्ल्युएचओले के एस्टिमेट गराएछ भनेपछि, पाठेघरको मुखको क्यान्सरले गर्दाखेरि प्रत्येक दिन 5 जना महिलाहरूको मृत्यु हुन्छ। तर यदि यो क्यान्सर हामीले सुरुको स्टेजमा अथवा पहिले नै पहिचान गर्न सक्यौँ भनेपछि यसको क्योर पनि 100% पोसिबल छ। त्यही भएर हामीले यसबाट कसरी बच्ने र बच्ने उपायहरू के छन् भन्ने कुरामा ध्यान दिन एकदमै जरुरी छ। सर्वप्रथम चाहिँ पाठेघर को क्यान्सर हुने मुख्य कारण चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो। अझ एउटा डब्ल्युएचओले इन्डोर्स गरेको स्टडी ग्रुपले के भन्छ भनेपछि, 99.9% पाठेघरको मुख क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्छ। त्यही भएर हामीले यसबाट बच्नको लागि भ्याक्सिन दिन जरुरी छ। भ्याक्सिन दिने उमेर भनेको 9 देखि 26 वर्षको महिलाहरूलाई चाहिँ हामीले चाहिँ भ्याक्सिन दिन सकिन्छ। यदि तपाईँको छोरी बहिनीहरूको उमेर 9 देखि 15 वर्षको छ भनेपछि उहाँहरूले चाहिँ 2 डोज भ्याक्सिन लिन सकिन्छ र त्यो भ्याक्सिनको नाम हो गार्डासिल। त्यसै गरी यदि तपाईँको बहिनी अथवा छोरीको उमेर 15 देखि 26 वर्षको छ भने उहाँहरूले चाहिँ 3 डोज भ्याक्सिन लिनुपर्ने हुन्छ। र यो भ्याक्सिन लियो भने चाहिँ हामीले चाहिँ पाठेघरको मुख क्यान्सरबाट बच्न सकिन्छ। अब यो भ्याक्सिन लिइसकेपछि पनि हामीले चाहिँ 21 वर्षभन्दा माथिको महिलाहरूले चाहिँ स्क्रिनिङ पनि गर्नुपर्छ। अब स्क्रिनिङ के गर्ने, स्क्रिनिङ चाहिँ प्याप स्मेयर स्क्रिनिङ गर्नुपर्छ। यो चाहिँ गोल्ड स्ट्यान्डर्ड हो। 21 वर्षदेखि 65 वर्षसम्मको महिलाहरूले चाहिँ प्रत्येक 3 वर्षमा एकचोटि चाहिँ प्याप स्मेयरिङ टेस्ट गर्ने। र यदि तपाईँहरूलाई चाहिँ यो एचपिभी भाइरल डिएनए टेस्ट गर्न मन छ भनेपछि 30 वर्ष पुगिसकेपछि प्रत्येक 5 वर्षमा एकचोटि गर्न सकिन्छ। र यदि हामीले चाहिँ यो भ्याक्सिन लियौँ र उमेर पुगिसकेपछि यदि हामीले चाहिँ स्क्रिनिङ प्याप स्मेयर स्क्रिनिङ गयौँ भनेपछि हामीले चाहिँ पाठेघर मुक्त समाजको कल्पना गर्न सकिन्छ। धन्यवाद।